दर्शक श्रोताबिन नमस्कार। म रमेश भूषाल सामुदायिक रेडियो सुनवल र फर न्यूजबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सुनवल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। सुनवल विशेष अन्तर्गत रहेर हामी विविध पक्षका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ, जसका लागि हामी सम्बन्धित निकायका प्रमुख र सरकारवालाहरूलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्दछौँ। आज पनि हामी नेपालको शिक्षा प्रणालीदेखि अर्थतन्त्र र नेतृत्वसम्मका कुराहरूमा केन्द्रित रहेर हामी लुम्बिनी वाणिज्य क्याम्पसका प्राध्यापक हुनुहुन्छ डाक्टर भरत भुषालज्यूसँग विशेष चर्चा परिचर्चा यो सुनवल विशेष कार्यक्रममा गर्न गइरहेका छौँ। म सर्वप्रथम त हाम्रो आजको पाहुना अतिथि लुम्बिनी वाणिज्य क्याम्पसका प्राध्यापक डाक्टर भरत भुषालज्यूलाई कार्यक्रम सुनवल विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम सुनवल विशेषमा। धन्यवाद। आराम हुनुहुन्छ? आराम। सुनवल विशेषमा छौँ सर हामी यति बेला। सबैभन्दा पहिला त यहाँको शैक्षिक र पेसागत यात्राबाटै सुरुवात गरौँ। धन्यवाद। यो शैक्षिक मेरो यात्रा म सुनवलवासी भएका हिसाबबाट मेरो शैक्षिक यात्रा माध्यमिक शिक्षाको यात्रा चाहिँ महाकवि देवकोटा माविबाट तत्कालीन माविबाट सुरु भयो। हजुर हजुर। र त्यसपछि त्यतिखेर +2 थिएन, PCL को लेभलमा त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाट सम्पन्न गरेँ। अनि एउटा साइन्स ब्याकग्राउन्डको मान्छे पछि फेरि विभिन्न कारणले म पछि त्यसलाई व्याख्या गरौँला। त्यसपछि मेरो म्यानेजमेन्टको रुचिको हिसाबबाट म लुम्बिनी वाणिज्य क्याम्पसबाट मैले स्नातक त्यसपछिका डिग्री चाहिँ मैले त्यहाँबाट हासिल गरेँ भने त्यसपछि म एमफिल मैले त्रिभुवन विश्वविद्यालय तिनको कार्यालय काठमाडौँबाट गरेँ। र त्यसपछि फेरि पनि एउटा शैक्षिक भोगले चाहिँ सताइराख्यो। त्यसपछि म त्रिभुवन विश्वविद्यालयबाटै चाहिँ आफ्नो विद्यावारिधि पनि त्यहाँबाट कम्प्लिट गरेँ। अब यो यात्रा स्कुलबाट युनिभर्सिटीसम्मको यात्रा पनि लामो र यसले चाहिँ व्यक्तित्व विकासमा यसले एउटा राम्रै खालको कन्ट्रिब्युसन गरेको छ भन्ने मैले महसुस चाहिँ गरेको छु। हजुर हजुर। यो तपाईँ शैक्षिक यात्रा भयो। यहाँ पेसागत यात्रा बारे पनि यो पेसागत यात्रा पनि लगभग म चाहिँ आइएससी पास गर्ने बित्तिकै मैले मेरो शैक्षिक शिक्षण पेसा चाहिँ मैले अगाडि 2053 सालमा मैले जब आइएससी पास उत्तीर्ण गरिसकेका थिएँ त्यसपछि म पुटोलमै अवस्थित न्यू होराइजन स्कुलमा मेरो प्राथमिक तहबाट मेरो शिक्षण पेसामा मेरो संलग्नता रह्यो। र त्यही सिलसिलामै म चाहिँ यता शिक्षण पेसा साथसाथै मेरो अध्ययनलाई पनि निरन्तरता दिँदै मैले त्यहाँबाट मेरो शैक्षिक शिक्षण पेसाको यात्रा सुरु भयो भने त्यसपछि म लुम्बिनी वाणिज्य क्याम्पसमै 2059 सालबाट त्यहाँ म आबद्ध भएँ र अहिले पनि म लुम्बिनी वाणिज्य क्याम्पसमा व्यवस्थापन डिपार्टमेन्टको फ्याकल्टी मेम्बरको रूपमा कार्यरत छु। यो शैक्षणिक चाहिँ पेसाका कुराहरू गर्दै गर्दा खास गरिकन यहाँले यो पेसा चाहिँ किन रोज्नु भयो? अन्य पेसाहरू पनि थिए? स्वाभाविक हो। मैले यसलाई पेसागत सिलेक्सनलाई कसरी पनि लिन्छु भने एउटा त मानिसले स्वाभाविकैले एउटा स्कुल पढ्दासम्म एउटा खालको योजना बनाइराखेका हुन्छ, तर त्यसपछि परिस्थिति अलिकति फरक हुन्छ अथवा रियालिटी त्यसपछि बल्ल बुझ्दै गइन्छ। अब मेरो यो पेसा अँगाल्ने सवालमा मैले जब आइएससी र बिएससी को यात्रा पनि थोरै केही समयसम्म गरेका थिएँ। त्यसपछि म जब प्राथमिक शिक्षामा चाहिँ म आबद्ध भएँ त्यसपछि मलाई त्यो एउटा कस्तो भने एउटा नलेज सेयरिङको कुरा आफूले जानेको ज्ञानको कुरालाई बाँड्न पाउँदाखेरि त्यसले कता कता मलाई एउटा उत्साह पनि थप्यो स्कुल लेभलको चाहिँ यो पेसामा। त्यसपछि त्यो स्कुल लेभलको पेसामा रहिराख्दा फेरि केही थुप्रै खालका चुनौती त थिए, तर पनि म अर्को पेसामा जान्छु कि भनेर केही हिसाबबाट प्रयास पनि गरेँ। तर ठिक त्यतिखेरै मलाई फेरि स्कुल पढाइराखेको व्यक्तिले कलेजमा एउटा राम्रो अवसर आयो र कलेजमा पढाउने त्यो अवसरले मलाई
अहिलेसम्मको यो पेसामा चाहिँ टिकाइरहेको छ। कुन सेन्समा भन्दाखेरि एउटा त्यो लेभलको विद्यार्थीहरूसित आफ्नो ज्ञान बाँडिराख्दाखेरि र त्यो लेभलको स्टुडेन्टहरूसित उनीहरूसित पनि इन्टरेक्सन्स गरिराख्दाखेरि त्यसले कस्तो गर्दो रहेछ भने आफूलाई एकदमै अपडेट राखिरहेको। हजुर हजुर। त्यो हिसाबमा पनि अहिले मैले शिक्षक पेसालाई मैले आफ्नो नलेज सेयरिङ मात्रै नभएर नलेज गेन इन इच एन्ड एभ्री डे जो विभिन्न खालका विद्यार्थीहरूसितको हाम्रो इन्टरेक्सन्सले पनि हामीलाई पनि अलग अलग बिहेभियरल एस्पेक्ट्सदेखि लिएर थुप्रै पार्टमा चाहिँ त्यसले नलेज पनि प्राप्त गर्ने त्यो अवसरका हिसाबबाट पनि यो पेसालाई चाहिँ मैले त्यो रूपमा पनि लिन चाहन्छु। अब यहाँ चाहिँ अलिकति साइन्स ब्याकग्राउन्डको मान्छे सुरुका दिनमा यो वाणिज्य शिक्षा यो म्यानेजमेन्ट फ्याकल्टीलाई चाहिँ किन रोज्नु भयो? अब यो बडा चाखलाग्दो कुरा छ। कस्तो छ भने म आइएससी पढिराख्दाखेरि अब त्यतिखेरको एउटा राम्रो विद्यार्थी, विद्यालयको राम्रो विद्यार्थी, एसएलसी गर्ने बित्तिकै साइन्स पढ्नुपर्छ भन्ने त्यतिखेरको माहौल थियो, अहिलेको जस्तो थिएन। र अनि त्यो साइन्स पढ्दाखेरि के भइन्छ भन्दाखेरि एकदमै सुगारा टाईवाला थेगो थियो, इन्जिनियर डाक्टर हुने। जब म आइएससी पढ्न गएँ त्यसपछि बल्ल मलाई मेरो आफ्नो खालको अवस्था पनि थाहा भयो अनि त्यसको रिक्वायरमेन्ट्सहरू के पनि थाहा भयो। त्यसपछि मलाई बिस्तारै मैले चाहिँ आइएससी उत्तीर्ण गरिसकेपछि एउटा मेरो पारिवारिक पृष्ठभूमि पनि त्यस्तै बनेर फेरि मैले अब फर्दर यो क्षेत्रमा म जान सक्दिनँ। अब मैले अर्को क्षेत्र के हो त, अलिकति भर्सटाइल क्षेत्र के हो त, अलिकति मल्टी अपर्च्युनिटिज भएको क्षेत्र के हो त भन्दा ठ्याक्कै मलाई व्यवस्थापन यो संकाय चाहिँ उत्कृष्ट लाग्यो। र त्यतिखेर त त्यति धेरै नलेज त थिएन, तर व्यवस्थापन संकायलाई अहिले मैले हेर्दाखेरि यो मल्टी अपर्च्युनिटिज भएको र मल्टी डाइमेन्सन्स भएको संकायको रूपमा लिँदाखेरि यसले यो व्यवस्थापन तिरको मेरो इन्क्लाइनेसन्स त्यो पार्टबाट भएको मैले महसुस। यहाँ चाहिँ अलि लामो समयदेखि चाहिँ यो शैक्षणिक पेसामा चाहिँ हुनुहुन्छ। जस्तो यहाँले सुरुका दिनमा ती विद्यार्थीहरूलाई पढाउँदै गर्दा ती विद्यार्थीहरू र अहिलेका विद्यार्थी बिच चाहिँ के फरक पाउँछ? यो त कस्तो क्वेसन भयो भने अहिलेको विद्यार्थी र पुरानो विद्यार्थीमा मैले दुई तीनवटा भेरी सिग्निफिकेन्ट डिफरेन्स चाहिँ भेटाउँछु। जस्तो कि पुरानो पहिलाको विद्यार्थीहरूमा एउटा खालको पढाइप्रतिको त्यो उत्कृष्टता भन्छ नि, त्यो भित्रैबाट चाहिँ मैले केही गर्नुपर्छ भन्ने त्यो परिवेश पनि त्यो खालको थियो। अहिलेको विद्यार्थीहरू टेक्नोलोजिकली एकदम साउन्ड छ। उनीहरूले त्यो क्लासरुम टिचिङ भन्दा पनि डिफ्रेन्ट सोर्सेसबाट ती मटेरियल्सहरू त्यो खालको सामग्रीहरू प्राप्त गर्न सक्ने भएकाले पनि त्यो क्लासरुम टिचिङमा त स्वाभाविकैले एउटा कम्पल्सनको हिसाबबाट उपस्थित होला, तर विद्यार्थीहरूमा त्यो खालको एकदम डेस्टिनेसन्स भएर, जस्तो मैले सम्झिन्छु कि म स्कुल पढ्दाखेरि, म कलेज पढ्दाखेरि मेरो एउटा आफ्नै खालको लक्ष्य थियो, तर त्यो लक्ष्यमा अहिले चाहिँ लक्ष्य त्यो करियरको सवालमा भन्दा पनि वैदेशिकको हिसाबबाट त्यसले अलिकति हिट गरे हो कि जस्तो। तर यसको मतलब यो होइन कि अहिलेको विद्यार्थीहरू पढाइमा रुचि नै राख्दैन भन्ने त होइन, तर रुचि त छ, तर त्यो रुचि चाहिँ यो एउटा भनौँ न फ्रेमवर्कमा भन्दा पनि एउटा फ्रेजाइल हिसाबबाट मैले चाहिँ अहिलेको विद्यार्थीहरूमा त्यो अवस्था चाहिँ देख्छु। यहाँ चाहिँ प्राध्यापकका रूपमा रहँदै गर्दाखेरि यहाँलाई सबैभन्दा बढी सन्तुष्टि मिल्ने क्षण? सबैभन्दा सन्तुष्टि मिल्ने क्षण भनिराख्दाखेरि जब म त अलिकति रिसर्चमा पनि इन्भल्भ भएको हिसाबबाट जब मैले क्लासमा विद्यार्थीलाई कुनै टपिकमा केही कुराहरू डेलिभर गरिराख्दाखेरि मसित रिसर्चको फाइन्डिङ्स हुँदाखेरि, रिसर्चका कुराहरू त्योसित जोड्दाखेरि र त्यो रिसर्चको कुरा जोड्दाखेरि एउटा व्यावहारिक रूपमा इन रियालिटीमै त्यसको चाहिँ इम्प्याक्ट, त्यसको एप्लिकेसन्सलाई जोड्दाखेरि र स्टुडेन्टले बल्ल त्यो सैद्धान्तिक मात्रै होइन व्यावहारिक रूपमा यो रहेछ भनेर फेरि विद्यार्थीले त्यो बुझेको अवस्थामा एउटा मलाई सन्तुष्टि मिल्छ। अर्को कुरा विद्यार्थीहरूसित इन्ट्रेक्सन गरिराख्दाखेरि विद्यार्थीले जब आफ्नो करियरको सवालमा आफ्ना कुराहरू व्यथाहरू सुनाइराखेको हुन्छ र त्यो विद्यार्थीलाई एउटा प्रोपर गाइडलाइन्स दिएर तिम्रो क्षमताको हिसाबबाट यो ठाउँमा जान उपयुक्त हुन्छ भनेर अब त्यतिखेर भनिएको कुरा पछि ऊ विद्यार्थी गएर सर हजुरले यो दिनमा भन्नुभएको थियो, यो हिसाबले म यो ठाउँमा पुगेँ भन्दा साँच्चै त्यतिखेर आफूलाई एउटा शिक्षक भएको हिसाबबाट एउटा राम्रो बाटो देखाउन सकियो भन्ने हिसाबबाट पनि त्यहाँनिर
यो भन्दै गर्दा अहिलेको यो खास गरिकन उच्च शिक्षालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब यो उच्च शिक्षा हामी कहाँको उच्च शिक्षामा मैले मूल्याङ्कन गरिराख्दाखेरि मैले कस्तो यसको देख्छु भने, अवस्थालाई अब अहिले 12 कक्षासम्मको शिक्षालाई त हामी माध्यमिक तहको माध्यमिक। शिक्षाको हिसाबबाट हेर्छौँ। अब युनिभर्सिटी लेभलको एजुकेसन्सलाई हेर्दाखेरि मैले अब साइन्स एन्ड टेक्नोलोजी र अन्य विषयहरू छाडेर यता व्यवस्थापन संकाय, यता मानविकी संकाय, यता शिक्षा शास्त्र संकायमा जुन हिसाबको विद्यार्थीको संलग्नता छ, मास एजुकेसनका हिसाबबाट युनिभर्सिटीले पनि त्यही हिसाबबाट त्यसलाई चाहिँ क्यारी अन गरिरहेको छ र विद्यार्थीहरूको हिसाबमा पनि अब यो अरू अरू फिल्डतिर नजाने विद्यार्थी यता आइराख्दाखेरि यो उच्च शिक्षामा चाहिँ मैले देखेको विद्यार्थीहरूले त्यो स्नातक उत्तीर्ण गरिसकेपछि, मास्टर डिग्री उत्तीर्ण गरिसकेपछि त्यसले जाने ठाउँ कहाँ हो त, हजुर हजुर कहाँ कुन ठाउँमा गएर उसले त्यो खालको अपर्च्युनिटी लिन सक्ने हो त भन्ने सवालमा राज्य पनि, सरकार पनि अथवा निकायहरू पनि त्यहीँनिर त्यो खालको डेलीमाले गर्दा मैले उच्च शिक्षा नभई पनि नहुने, तर त्यो उच्च शिक्षाले एउटा स्पष्ट रूपमा मार्ग चित्र कोर्न नसकेको अवस्था चाहिँ म देख्छु। अब यो विश्वविद्यालयको शिक्षामा यो गुणस्तर सुधार गर्नका लागि यहाँले के देख्नु? अब यो विश्वविद्यालयको गुणस्तरको सवाल भनेको अब हामी गुणस्तरलाई थुप्रै खालका इन्डिकेटर्सहरू छ। हजुर हजुर अब त्यो क्वालिटीको पार्टलाई के भन्ने सवालका आफ्ना खालका युनिभर्सिटीका इन्डिकेटर्सहरू होलान् अथवा युनिभर्सल्ली एक्सेप्टेड भएका नर्म्स स्ट्यान्डर्ड्सहरू होलान्। तर हाम्रो परिप्रेक्ष्यमा के हो त भन्दा हामीले कुन स्तरको शिक्षा दिएका छौँ भन्ने कुरा त्यो आउटपुटले निर्धारण गर्ने कुरा हो। हजुर हजुर त्यो विद्यार्थी एउटा सर्टिफिकेट लिइसकेपछि उसले आफूबाट स्किलको हिसाबबाट, नलेजको हिसाबबाट राष्ट्रलाई उसले कहाँनिर कन्ट्रिब्युसन्स गर्न सक्यो अथवा भनौँ न युनिभर्सकै हिसाबबाट पनि उसले उसको कन्ट्रिब्युसन त्यो शिक्षाको हिसाबबाट कहाँनिर त्यो चाहिँ सही साबित भयो त भन्ने कुरा एउटा पक्ष रहन्छ भने, अब त्यो विद्यार्थीलाई सिकाइराख्दाखेरि एउटा व्यवहारिक ज्ञानका हिसाबबाट भन्नुहोस् वा चाहिँ त्यो विद्यार्थीले कस्तो खालको अवस्थामा उसले चाहिँ दिन सक्यौँ भने मलाई लाग्छ त्यो संस्था पनि बेनिफिट हुन्छ, एउटा विद्यार्थीले पनि त्यहाँबाट बेनिफिट प्राप्त गरेको हुन्छ र त्यसले चाहिँ त्यसैलाई डेभलप गर्दै गएर त्यहाँनिर उसले आफ्नो करियर चाहिँ सेटअप गर्न सक्छ। यो खास गरिकन यो पछिल्लो समयमा अलिकति यो व्यावहारिक शिक्षाको अभावका बारेमा धेरैले चाहिँ प्रश्न उठाउने गर्नुहुन्छ कि यहाँको धारणा? यो व्यावहारिक शिक्षा एकदम भेरी सर्टिकली के हो त भन्दा तपाईँ वास्तविक कार्यक्षेत्रमा जाँदाखेरिको हिसाबमा उसलाई आवश्यक पर्ने ज्ञान र सिपको सम्मिश्रण हो। उसलाई जस्तो भन्नुहोस् न हामी कृषि क्षेत्रमा हामी इन्भल्भ हौँला, कृषिको मिनिमम कुराहरू, कृषि क्षेत्रमा आवश्यक पर्ने मिनिमम कुराहरू के हो त भनेर हामीले दिन सक्यौँ। अथवा एउटा व्यवस्थापन विषयका सवालमा हुन्छ भने व्यवस्थापनका विभिन्न खालका प्रिन्सिपलहरूलाई, थ्योरीहरूलाई हामीले चाहिँ बेसरी चाहिँ के अरे डिस्क्राइब गरेका हुन्छौँ, व्याख्या गरेका हुन्छौँ, तर त्यो थ्योरी कहाँनिर गएर एप्लाई हुन्छ त, कुन संस्थामा कसरी एप्लाई हुन्छ त भन्ने कुरालाई हामीले कुन आधारमा विद्यार्थीलाई त्यसलाई चाहिँ अभ्यास गराउने। अब हामी थुप्रै हिसाबबाट त्यो व्यवस्थापनका विभिन्न प्रिन्सिपल्सहरूलाई पढाइराख्दाखेरि मेरो केसमा कहिले ग्रुप डिस्कसन्स गरिराखेका हुन्छ, कुनै डिबेट गरिराखेका हुन्छ, कुनै रोल प्ले। अब रोल प्लेको हिसाबमा एउटा विद्यार्थीहरूलाई राखिराख्दाखेरि डिफ्रेन्ट खालको रोल्समा उसले त्यो पढेका कुराहरूलाई त्यो रोल प्ले गरिराख्दाखेरि उसले कसरी रिफ्लेक्ट गर्यो त भन्ने हिसाबबाट त्यहाँ आउँदाखेरि उसले भोलिका दिनमा गएर वास्तवमै उसले त्यो खालको भूमिका प्राप्त गर्दा उसले प्राप्त गरेको ज्ञानलाई त त्यहाँ एप्लाई गर्छ नि। त्यो हिसाबबाट एउटा व्यावहारिक शिक्षालाई मैले कसरी लिन्छु भने जस्तो सुकै क्षेत्रमा जाँदा पनि उसलाई इन रियालिटीमा उसको डेप्थमा आवश्यक पर्ने स्किल्स र नलेजको ट्रान्सफर्मेसन गर्न सकियो भने मात्र त्यो व्यावहारिक शिक्षा हुन सक्छ कि जस्तो। अब यो विद्यार्थीहरूमा पनि पछिल्लो समयमा अलिकति अध्ययनमा भन्दा यो प्रमाणपत्र मुखी प्रवृत्ति बढ्दै गएको अवस्था हो कि
के हो यहाँको धारणा? अब यस्तो छ, अब स्वाभाविकैले पढाइमा एउटा सर्टिफिकेटको अभिलाषा हुनु, त्यसलाई हामीले नकारात्मक हिसाबबाट लिनु हुँदैन। तर त्यसको ड्युरेसन परीक्षा नि, जस्तो तपाईँले स्नातकलाई चाहिँ 4 वर्ष भनेको छ, हजुर, हजुर। अथवा त्योभन्दा माथिलाई 2 वर्ष भनेको छ। अनि त्यो गरिराख्दाखेरि स्वाभाविकैले एउटा सर्टिफिकेट्सको प्राप्तिलाई भोलि एउटा एलिजिबिलिटी क्राइटेरियाको रूपमा लिँदाखेरि त्यसको अपेक्षा त्यो रूपमै हुन्छ। तर विद्यार्थीले त्यो सर्टिफिकेट्सका लागि मात्रै भन्दा पनि हाम्रो पठन पाठनका हिसाबबाट उनीहरूलाई कसरी इन्भल्भ गराउन सकिन्छ, ठिक छ, उहाँहरूको हिसाबबाट सर्टिफिकेट्सको एउटा खालको टार्गेट होला। तर उहाँहरूलाई चाहिँ पठन पाठनको सवालमा कति एक्टिभली, कति वास्तविकता बीच हामी विद्यार्थीलाई संलग्न इन्भल्भमेन्ट हुने कुराले त त्यो पाटोबाट मात्रै चाहिँ हेरिनु हुँदैन। यो भन्दै गर्दा पछिल्लो समयमा अलिकति उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू पनि अलिकति यो विदेश पलायन हुने जुन एउटा ब्यारेन्टको प्रब्लम छ नि, यहाँ कसरी लिनुहुन्छ यसलाई? अब यो हेर्नुहोस्, हामी कहाँको मात्रै कुरा होइन, यो ग्लोबली मान्छे अलिकति आफ्नो बेटर लाइफ, क्वालिटी लाइफको खोजीमा चाहिँ हुन्छ। हजुर हजुर। जब मान्छेले भनौँ चाहिँ जति आफूलाई विकसित गर्दै गयो त्योभन्दा अझै विकसित हुने अभिलाषा उसले राखेको हुन्छ। र मलाई लाग्छ उच्च शिक्षालाई वैदेशिक हिसाबमा जोडिराख्दाखेरि खालि ब्रेन ड्रेनको कुरा मात्रै त्यहाँ रहँदैन। अहिले हामी थुप्रै न्युजहरूबाट सुन्छौँ, विभिन्न विदेशहरूमा रहेर अध्ययन गरेर त्यहाँ सिकेर फेरि आफ्नो राष्ट्रमा आएर थुप्रै हिसाबबाट कन्ट्रिब्युसन्स गरेको पनि हामी देख्छौँ। र तर त्यो भनिराख्दाखेरि सबै आउँछन्, सबै आउनुपर्छ भन्ने एउटा स्वाभाविक एउटा अपेक्षा होला। तर उसले त्यहाँनिर गएर उसले आफ्नो स्किल सिक्यो, उसले चाहिँ आर्थिक हिसाबबाट केही हिसाबबाट कन्ट्रिब्युसन्स गर्यो र कुनै न कुनै हिसाबबाट उसले राष्ट्रलाई चाहिँ त्यसले त हेरिराखेका हुन्छ नि त। सबै मान्छे विदेश गएर सेट पनि हुँदैनन्, सबै मान्छे आउँदा पनि आउँदैनन्। फेरि यो ग्लोबल ट्रेन्ड भएको भएर यो एक्टिभिटिजलाई मैले अहिलेको हिसाबमा एउटा समय आउँछ हामीले हाम्रो देशमा त्यो खालको अपर्च्युनिटिजहरू डेभलप गर्न सक्यौँ, त्यो खालका अवसरहरूलाई हामीले सृजना गर्न सक्यौँ भने त स्वाभाविकैले त्यो अहिलेको ब्रेन फ्लाइट चाहिँ भोलि त्यो हाम्रो एसेट्सको रूपमै राष्ट्रलाई आउँदाखेरि त त्यसले कहीँ न कहीँ, कतै न कतै, कुनै न कुनै हिसाबको कन्ट्रिब्युसन। यो भन्दै गर्दा पछिल्लो समयमा पनि अलिकति पढे लेखेका युवाहरू खास गरिकन नेपालमै केही गर्न नखोजेर विदेश जान खोज्ने त्यो अवस्था चाहिँ सिर्जना भइरहेको छ। अब यसमा चाहिँ खास गरिकन यो हाम्रो शिक्षाले रोजगारी दिन नसकेको हो कि अथवा युवाहरूको अपेक्षा फरक हो? अब यस्तो हुन्छ, शिक्षा भनेको खालि रोजगारी दिने भन्ने हिसाबबाट अध्यापन हुँदैन कि। शिक्षाले त एउटा रोजगारी सृजना गर्ने कुराहरू पनि सिकाइरहेका हुन्छ। हामी कहाँको ट्रेन्ड कस्तो भयो भने सर्टिफिकेट्स केका लागि भन्दा रोजगारीका लागि हजुर हजुर भएको भएर रोजगारी नहुने बित्तिकै ऊ विदेश जाने भन्दा पनि त्यो एउटा सर्टिफिकेट्स लिइसकेपछि, त्यो ज्ञान आर्जन गरिसकेपछि उसले भोलिका दिनमा त्यो रोजगारी सृजना गर्न सक्यो भने त उसले आफू मात्रै होइन अरू 10 जनालाई मैले चाहिँ त्यो एन्टरप्रेन्योरसिप पनि मैले त्यहाँ अध्यापन गर्छु। त्यहाँ हुँदै राख्दाखेरि मैले विद्यार्थीहरूलाई कसरी भन्ने आउँछ भने तपाईहरू जब सिकर होइन, जब क्रिएटर बन्नुपर्छ। तपाईले आफ्नो खालको यो क्षमतालाई, यो नलेजलाई एउटा कुनै खालको व्यवसायमा आफू लाग्नुभयो भने आफू मात्रै होइन कि अरू 2-4 जनालाई पनि त्यसले रोजगारी सृजना गर्छ। त्यो जस्तो आत्मसन्तुष्टि अर्को हुँदैन भन्ने हिसाबबाट पनि हामी त्यो खालको नलेज चाहिँ हामी बाँड्छौँ। तर पनि हाम्रो कस्तो भने हाम्रो राष्ट्रकै एउटा परिवेशको हिसाबबाट अलिकति केही हुँदैन कि भन्ने अवस्थाले पनि होला। तर आशा गरौँ एउटा चाहिँ नयाँ आशाको सृजना भएको छ। त्यो हिसाबमा नयाँ युवाहरूले स्वदेशमै रोजगारी खोज्ने, स्वदेशमै रोजगारी सृजना गर्ने कुराहरूमा हामी सबैको एउटा त्यो ध्यान पनि केन्द्रित हुन्छ भन्ने मैले अपेक्षा गरेँ। यो आर्थिक विकासमा शिक्षाको भूमिकाका कुराहरू गरौँ, यसको कतिको महत्त्वपूर्ण भूमिका होला? अब यो त हेर्नु, शिक्षा बिना त्यो आर्थिक विकासको त हामी परिकल्पना गर्न सक्दैनौँ। हामी भन्छौँ कुनै देशलाई बिगार्नु पर्ने छ भने अरू केही बिगार्नु पर्दैन। शिक्षा क्षेत्र, शिक्षा प्रणालीलाई बिगारिदियो भने त्यो सम्पूर्ण रूपमा ध्वस्त हुन्छ।
किनभने यो विकासका थुप्रै खालका इन्डिकेटर्सहरू छन्, थुप्रै खालका डाइमेन्सन्सहरूलाई त्यसलाई चाहिँ गति दिने, त्यसलाई चाहिँ भनौँ न त्यसलाई एक्सेलरेट गर्ने भनेको त शैक्षिक जनशक्तिले नै। तपाईँ थुप्रै फिल्डमा जस्तो व्यवस्थापनको क्षेत्रमा हेर्नुहोस्, मेडिसिनको क्षेत्रमा हेर्नुहोस्, इन्जिनियरिङको क्षेत्रमा हेर्नुहोस्, अरू क्षेत्रहरूमा जति शिक्षामा जुन हिसाबको क्वालिटी आउँछ त्यति नै यी सबै डाइमेन्सन्सहरू स्ट्रेन्थेन हुन्छ। यी सबै पाटाहरूलाई ह्यान्डल गर्ने, त्यसलाई चाहिँ फ्रेमिङमा राख्ने भनेको त शिक्षाले नै हो। त्यो अर्थमा शिक्षा मुलुकहरूको कुरा गर्ने हो भने त त्यो केमा विकासको मेन आधार के हो त? अहिले चाइनाले यो खालको फड्को कसरी मार्न सक्यो त? अथवा अमेरिका, बेलायत अथवा युरोपका मुलुकहरूका कुरा गर्यो भने पनि त्यसको विकासको मूल स्रोत भनेको त शिक्षा नै हो। त्यो शिक्षाकै कारणबाट थुप्रै खालका चाहिँ भनौँ न इन्डस्ट्रियलाइजेसन्सका कुरा भनौँ अथवा कमर्सियलाइजेसन स्थान पायो। त्यो हिसाब खालको विकासको चरम अवस्थामा उनीहरू पुग्न सकेका छन्। यो भन्दै गर्दाखेरि यसमा अलिकति नेतृत्व तहको पनि महत्त्वपूर्ण भूमिका हुँदो रहेछ डाक्टर साहब, हैन? अब यो शिक्षाले पनि नेतृत्वको विकास गर्छ, त्यो नेतृत्वले पनि शिक्षालाई कतातर्फ लैजाने भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्दो रहेछ। यो भन्दै गर्दा शिक्षाले नेतृत्वमा चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ? अब एउटा यस्तो हुन्छ, शिक्षामा हामी के देख्छौँ भने नलेजका कुराहरू, स्किलका कुराहरू त स्वाभाविकै भए, तर त्यो नेतृत्व डेभलप गर्ने कुराहरूमा हामी थुप्रै नेतृत्वलाई आवश्यक पर्ने ट्रेड्सहरू भनेर भन्छौँ कि नेतृत्वमा हुनका लागि केही ट्रेड्सहरू व्यक्तिले केही कुराहरू जन्मजातै लिएर आएको हुन्छ, केही कुराहरू उसले स्कुलिङबाट सोसाइटीबाट उसले डेभलप गर्दै जाने हो। र त्यसमा शिक्षाले नेतृत्व ठ्याक्कै नेतृत्वलाई नै डेभलप गर्ने भन्ने त होइन, तर त्यो खालको इन्भाइरोमेन्टमा उसलाई कसरी ग्रुमिङ गर्न सक्यो, कस्तो खालको भनौँ न एउटा सर्कलको हिसाबबाट उसलाई प्र्याक्टिकली कसरी चाहिँ एक्सपोज गरायो भन्ने हिसाबले नेतृत्व विकास होला। तर यहाँनिर मैले शिक्षा र नेतृत्वमा जोडिराख्दाखेरि एउटा सफल नेतृत्व भयो भने, एउटा सफल नेतृत्वले शिक्षालाई एउटा राइट ट्र्याकमा लैजान्छ कि त्यो राइट ट्र्याकमा लैजाने भन्ने कुराले फेरि अरू नेतृत्वहरू पनि जन्मिन्छ। एउटा सफल नेतृत्व ऊ आफू मात्रै सफल हुन्न, त्यो सफल नेतृत्वले अरू सफल नेतृत्वलाई पनि निर्माण गर्ने भएकाले शिक्षालाई एउटा आधार बनाउने, त्यो शिक्षाको आधारबाटै नेतृत्वलाई विकास गर्दै गयो भने हामी नेतृत्व भन्ने बित्तिकै शैक्षिक नेतृत्व होला, राजनीतिक नेतृत्व होला, विभिन्न खालको सङ्घ संस्थाको नेतृत्वमा हेऱ्यौँ भने पनि त्यो शिक्षा कसरी प्राप्त गरेको छ, त्यो शैक्षिक हिसाबको उपलब्धि उसले कसरी प्राप्त गरेको छ भन्ने कुराले पनि उसको सफलतालाई निर्धारण गर्छ। यो सफल नेतृत्वका कुराहरू गर्दै गर्दा, राम्रो नेतृत्वका कुराहरू गर्दै गर्दा डाक्टर साहब, यो नेतृत्वमा चाहिँ भिजन बढी महत्त्वपूर्ण हुन्छ कि म्यानेजमेन्ट? एकदम गजबको यो चाहिँ स्टेटमेन्ट हो, नेतृत्व र भिजन। अब यहाँनिर कस्तो हुन्छ भने भिजनले एउटा संस्थाले भोलिका दिनमा संस्थालाई कहाँ पुर्याउने भन्ने खालको एउटा मार्गचित्र चाहिँ दिएको हुन्छ। त्यो भिजनले समग्र संस्थालाई डोराउँछ। त्यो डोराइराख्दा फेरि भिजन लेखेर मात्रै भएन, त्यो भिजनले एउटा बाटो त तय गर्यो, तर त्यो बाटोमा हिँडाउने भनेको त नेतृत्व। त्यो नेतृत्वले त्यो भिजनलाई कुन रूपमा ग्रहण गरेको छ, त्यो भिजन्सलाई कुन हिसाबबाट कुन कुन डाइमेन्सन्सहरूको पार्टबाट उसले चाहिँ त्यसलाई एक्जिक्युट गर्न खोजेको छ र नेतृत्वमा त्यो खालको दृढ सङ्कल्प के छ भनेर। अब यहाँनिर भिजन र नेतृत्वमा भनिराख्दाखेरि भिजन एउटा पाटो हो, नेतृत्व त्यो पाटोलाई अगाडि लैजाने र एउटा समग्र संस्थाले कुन खालको उपलब्धि हासिल गर्न खोजेको छ त्यसलाई चाहिँ परिणाममुखी बनाउने नेतृत्वको क्षमता हो। यो नेतृत्वका कुराहरू गर्दै गर्दा जस्तै शिक्षित र सक्षम व्यक्तिहरू नेतृत्वमा आउनुपर्ने आवश्यकता कति देख्नु? त्यसमा त कुनै डाउटै भएन। तपाईँको शिक्षित शैक्षिक व्यक्तित्वले नेतृत्वमा आउँदा फेरि उसका पर्फर्मेन्सका कुराहरू भनौँ वा
उसको एउटा सोच्ने तरिकै फरक हुन्छ क्या। हजुर हजुर तपाईँ फेरि यो भनिराख्दा फेरि त्यो डिग्री मात्रै होइन, हजुर तर त्यो डिग्री मात्रै त होइन, थुप्रै खालका एक्सपिरियन्सले पनि मान्छेलाई नेतृत्वमा स्थापित गरेको छ हजुर र हामीले देख्छौँ पनि हजुर होइन। तर शैक्षिक नेतृत्वको नेतृत्व र नेतृत्व मात्रैलाई हेर्ने हो भने त्यहाँनिर हामीले चाहिँ फरक चाहिँ भेटाउँछौँ। अझै मैले त एउटा खालको एउटा रिसर्च पेपरमा मैले कति समय हेरेँ भने त्यो 2007 एउटा चाहिँ इकोनोमिक क्राइसिसमा चाहिँ सिङ्गापुरको र हङकङको चाहिँ इकोनोमिक क्राइसिसलाई कम्पेरिजन्स गरेको थियो। त्यो कम्पेरिजन्स गरिराख्दा फेरि सिङ्गापुरमा त्यही इकोनोमिक क्राइसिसमा चाहिँ प्रभाव कम पर्यो, हङकङमा त्यो बढी परेछ। त्यहाँबाट सर त्यसको स्टडी गर्दाखेरि के देख्यो भने त्यहाँका नेतृत्व गर्ने व्यक्तिहरूले कस्तो खालको युनिभर्सिटीबाट अध्ययन गरेको हो भनेर देख्दाखेरि सिङ्गापुरकोमा वर्ल्डका टप 10 युनिभर्सिटिजहरूबाट आएका व्यक्तिहरूले नेतृत्व गरेको कारणले उनीहरू त्यो खालको सक्षमता देखायो भन्ने खालको देखाएको छ भने हङकङमा त्यो कम भएको कारण। भनेपछि यहाँनिर हेर्नुहोस् न, नेतृत्व शैक्षिक नेतृत्व मात्रै कुरा भएन, त्यो नेतृत्वले कस्तो खालको नलेज, कस्तो खालको सैद्धान्तिक ज्ञान, कस्तो खालको व्यवहारिक ज्ञानले पनि संस्थालाई अगाडि बढाउने, संस्थालाई चाहिँ फड्को मार्ने काम चाहिँ। अब हाम्रो जस्तो देशमा खास गरिकन यो अर्थतन्त्रमा अझै पनि हामी कमजोरै छौँ कि होइन। अब यसमा खास नेतृत्वको चाहिँ एउटा नैतिकता र जिम्मेवारीलाई यहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नु? अब यहाँनिर यस्तो छ, अब यो विकासका कुराहरू, शैक्षिक नेतृत्व र त्यसमा चाहिँ एथिक्सका कुराहरू, अब सबभन्दा महत्त्वपूर्ण, अब एउटा व्यक्ति सबै हिसाबबाट, शैक्षिक हिसाबबाट, आर्थिक हिसाबबाट, सबै हिसाबबाट ठिक हुँदाहुँदै पनि उसले त्यो आफ्नो नैतिकतालाई एउटा खालको भनौँ न मापनमा राख्न सकेन भने यी सबै कुराहरू धुमिल भएर जान्छन्। मैले यहाँनिर कस्तो देख्छु भने एउटा इमोसनल इन्टेलिजेन्सीको कुरा हुन्छ। सबैसित, सबै व्यक्तिहरूसित त्यो खालको इमोसन्स चाहिँ हुन्छ, मान्छेका फिलिङ्सहरू हुन्छन्, इन्ट्रेस्टहरू हुन्छन्, एक्सपेक्टेसन्सहरू हुन्छन्, सबैमा एङ्गर आउँछ, रिस हुन्छ, यो सबै हुन्छ। तर त्यसलाई उसले चाहिँ कसरी मेन्टेन गर्छ, कसरी त्यसलाई म्यानेज गर्छ, र त्यो म्यानेजमेन्ट गर्ने कुरा उसको इथिक्ससित जोडिएको हुन्छ। सबैका विभिन्न खालका चाहनाहरू त हुन्छन् नि त, त्यो चाहनालाई उसले आफ्नो चाहिँ कोड अफ कन्डक्टको हिसाबबाट, चाहे त्यो तपाईको आर्थिक पक्षबाट होस् अथवा अन्य पक्षहरूबाट होस्, उसले आफूलाई नियन्त्रण गर्न सक्यो भने त्यसले कन्ट्रिब्युसन्स गर्न सक्छ। अदरवाइज त्यो इमोसन्सको कुरा, त्यो इथिकल डेटोरेसन्स भयो भने व्यक्तिले त केही पनि गर्न सक्दैन, त्यसको प्रभाव समाजलाई, संस्थालाई नकारात्मक हिसाबले। अलिकति शिक्षाको र अर्थतन्त्रका कुराहरू गर्दै गर्दा डाक्टर साहब अलिकति राजनीतिक अस्थिरताका कुराहरू चाहिँ बढी प्रभाव पारेको होला कि हैन? यहाँ कसरी मूल्याङ्कन गर्नुभएको छ? अब यो राजनीतिक अस्थिरता, शिक्षा र विकास, यो तिनटै पक्षहरूलाई हेर्दाखेरि पहिलो कुरा त मैले शिक्षामा गुणात्मक अवस्था हुँदाखेरि त्यसले नेतृत्वमा पनि गुणस्तरीयता कायम गर्छ। त्यो गुणस्तरीय कायम भएको नेतृत्वले अर्थ विकासका लागि, आर्थिक विकासका लागि पनि त्यसले सोच्ने तरिका, उसका मानकहरू फरक हुन्छन्। अब यहाँनिर कस्तो भने नेतृत्वमा एउटा खालको इन्ट्रेस्ट, एउटा जोस, एउटा जाँगर, एउटा भिजन्सको कुरा, र त्यो कुरालाई सेभ गर्ने शिक्षाका कुरा, र त्यो शिक्षा र नेतृत्वले रिजल्ट ल्याउने भनेको त्यहाँको आर्थिक विकास, सामाजिक विकासका कुराहरू चाहिँ स्वाभाविक नै हुन्छ। अब यो नीति निर्माणमा पनि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ शिक्षाको। जस्तो हाम्रै नेपालमा नि शिक्षाविद अथवा विज्ञहरूको चाहिँ सहभागिता पर्याप्त देख्नु भएको छ कि छैन? यो पर्याप्तता केलाई भन्ने छ, किनभने अब एउटा भनौँ न एक्सपर्ट्सहरूको इन्भल्भमेन्टलाई त कसैले पनि अस्वीकार गर्दैन, र त्यो एक्सपर्टिजले उसले त्यहाँनिर कुन खालको कन्ट्रिब्युसन्स गर्यो भन्ने कुराले रिजल्टलाई चाहिँ डोराएको हुन्छ।
Mhm. त्यो रिजल्ट भनेको एक्सपर्टिजहरूले त्यो खालको कन्ट्रिब्युसन्स गर्न सक्यो, त्यो एक्सपर्ट्सहरूबाट त्यो खालको भिजन्स आयो भने त्यसले केही कुनै हिसाबको रिजल्ट चाहिँ दिने होला। नत्र भने त्यसको इन्भल्भमेन्टलाई नकारौँ, के अरे स्वीकार गर्नुपर्ने हुन्छ र त्यो स्वीकार गरिराख्दाखेरि त्यो एक्सपर्ट्सहरूको क्वालिटीले पनि त्यसको रिजल्टलाई चाहिँ रिफ्लेक्ट गरेको जस्तो लाग्छ। अब थोरै यो युवाहरूको कुराहरू पछिल्लो समयमा अलिकति सामाजिक सञ्जालमा बढी चाहिँ सक्रिय चाहिँ देखिराखेको हुन्छ कि यसले चाहिँ खास गरिकन युवाहरूलाई यता अर्थतन्त्रमा अथवा उनीहरूलाई चाहिँ तपाईँको एउटा उद्यमशीलतामा जोड्नका लागि चाहिँ के कसरी चाहिँ अगाडि बढाउन जरुरी? अब यस्तो छ, सामाजिक सञ्जालको इन्भल्भमेन्ट भनेको खालि त्यसलाई नकारात्मक हिसाबबाट पनि लिन सक्छ, लिनु पनि हुँदैन। फेरि अहिले त सबै संसारै त्यसमा छ नि। अहिले हामी इन्फर्मेसन टेक्नोलोजीको हिसाबबाट, अब अहिलेको एआईको हिसाबबाट तपाईँले त्यो सामाजिक सञ्जालबाट प्राप्त ज्ञान, किनकि थुप्रै हिसाबबाट ऊ चाहिँ त्यसमा रमाउँछ भने त्यहीबाट उसले ज्ञान प्राप्त गर्छ। त्यो मात्रै होइन, सामाजिक सञ्जालमा त थुप्रै हिसाबका अब भनौँ न एन्टरप्रेन्योर हुनका लागि पनि अब खोज्नु पर्यो भने त्यही सामाजिक सञ्जालमा जाँदै उसले धेरै खालको नलेजहरू प्राप्त गर्छ। र अब शैक्षिक सामग्रीका हिसाबबाट पनि हामीले ती सबैलाई हामी पोजिटिभली लिग्यौँ भने त्यसले पोजिटिभ नै रिजल्ट ल्याउँछ होइन। नत्र भने सामाजिक सञ्जालको इन्भल्भमेन्टलाई खालि इन्टरटेनमेन्टको हिसाबबाट मात्रै लियो भने त्यसले कहीँ कतै पनि त्यसको पोजिटिभ कन्सिक्वेन्सेस। यो वर्तमान अवस्थामा अहिलेका युवाहरूलाई सबैभन्दा बढी के कुरामा केन्द्रित हुन यहाँले सुझाव दिनुहुन्छ? यो सबभन्दा बढी चाहिँ अहिलेको हिसाबमा युवाहरू पहिलो पार्टमा त आफ्नो करियरको हिसाबबाट यो शैक्षिक यात्रालाई नै पहिलो प्रायोरिटी दिनुपर्ने हुन्छ। हजुर हजुर। र त्यो प्रायोरिटी दिइराख्दाखेरि हाम्रा सामाजिक मूल्य र मान्यताका कुराहरू जुन हिसाबबाट डेटोरेसन भएको छ त्यसको ह्रास आएको छ। अहिलेको युवाहरूमा अब हाम्रो सामाजिक संरचनाका हिसाबबाट, हाम्रा सामाजिक मूल्य र मान्यताका हिसाबबाट, हाम्रा सामाजिक चाहिँ परम्परागत चलन चल्तीका कुराहरूबाट अलिकति डेभिएटेड भएको अवस्था छ। त्यसलाई पनि हामी को हौँ, हाम्रो पुर्खा के हो, हाम्रो समाज के हो, समाजलाई बुझ्ने सवालमा पनि अहिलेको युवाहरू त्यतापट्टि पनि लाग्नुका साथसाथै अहिलेको विश्व परिवेश कसरी चलिराखेको छ होइन। अब यत्रो ठुलो चाहिँ ठुल्ठुला आर्थिक गतिविधि सञ्चालन गर्ने देशको हामी बिचमा छौँ। अब त्यो ग्लोबली भएका अपर्च्युनिटिजहरू के हुन सक्छन्, आफूले त्यो अपर्च्युनिटीलाई लिनका लागि हामी के गर्न सक्छौँ भन्ने कुराको त्यो फोकस पनि अहिलेको युवाहरूमा देख्नुपर्छ। अब यो युवाहरूमा चाहिँ खास गरिकन यो समय व्यवस्थापन, अनुशासनका कुराहरू होइन, अब यसलाई चाहिँ यहाँले कसरी हेर्नु? अब यो समय व्यवस्थापन अहिलेको युवाहरूमा फेरि यो समय व्यवस्थापनमा हामीले त्यो खालको एउटा इस्टाब्लिस्ड नर्म्स मेन्टेन गर्न सकेनौँ। अब प्राय हाम्रो चलन चल्तीको हिसाबबाट समयलाई कम प्रायोरिटी दिने, जे पनि चाहिँ भइहाल्छ नि भन्ने हिसाबबाट। तर पनि अहिले त जब भनौँ न सबै कुराहरू चाहिँ टेक्नो फ्रेन्डली आएको छ नि त। हजुर हजुर। समयलाई व्यवस्थापन गर्नका लागि यदि युवामा त्यो खालको सङ्कल्प हुन्छ, मैले समयलाई चाहिँ सही तरिकाबाट सदुपयोग गर्न पर्छ भन्ने हिसाबको थट्स भयो भने अरू हिसाबबाट डिफ्रेन्ट डाइमेन्सन्सहरूबाट, डिफ्रेन्ट इक्विपमेन्ट्सहरूबाट पनि उसले त्यसलाई मोबिलाइज गर्न चाहिन्छ। यो सफल जीवनका लागि खास गरिकन यो एउटा डिग्री र सिपको चाहिँ आवश्यकता चाहिँ के छ? यस्तो सफल जीवन केलाई भन्ने हजुर एउटा प्रश्न हो। तर सफल जीवनलाई अब शैक्षिक डिग्रीका हिसाबबाट त कस्तो हुन्छ भने शिक्षा प्राप्त गरिसकेपछि उसले आफ्नो जीवनशैलीमा कस्तो खालको परिवर्तन उसले गर्न सक्छ। हजुर हजुर। हामी क्वालिटी लाइफका कुराहरू गर्छौँ होइन, वेलबिङका कुराहरू गरिराख्दाखेरि अब भनौँ न एउटा स्तर उन्नतिको अभ्यासमा उसको त्यो शैक्षिक यात्राले, शैक्षिक सर्टिफिकेट्सले भन्दा पनि उसले त्यो शैक्षिक गतिविधिहरू गर्दाखेरि के उसले सिक्यो, लाइफ स्किल के सिक्यो त? किनकि भोलिका दिनमा मैले मेरो लाइफलाई चाहिँ कसरी चाहिँ लग्न सक्छु अथवा लग्नुपर्छ भन्ने कुराको उसलाई महसुस भएको छ भने उसले त्यही हिसाबबाट आफ्नो चाहिँ जीवन
पद्धति बसालेको हुन्छ। Mhm. अब त्यो शैक्षिक प्रमाणपत्र त छ, तर त्यो एउटा लाइफ स्किल्सको कुराहरू, लाइफ स्टाइल्सको कुराहरू, एउटा खालको स्ट्यान्डर्डाइजेसन्सका कुराहरूमा उसले त्यो पाटोबाट उसले आफूलाई राख्न सकेन भने त त्यो शैक्षिक पत्रले मात्रै त्यहाँनिर काम चाहिँ गर्छ। यो पढाइपछि खास गरिकन युवाहरू जागिरतिर अलिकति चाहिँ दौडिने प्रवृत्ति चाहिँ बढेको देखिन्छ कि खास गरिकन यो उद्यमशीलतातर्फ चाहिँ बढाउने यो संस्कार कसरी विकास हुन्छ? अब यो संस्कार विकास गर्नका लागि त पहिलो कुरा स्वयं विद्यार्थीले नै त्यसलाई अलिकति उसको इन्ट्रेस्ट जगाउनु पर्ने हुन्छ र अलिकति राज्यले पनि त्यो भनौँ न उद्यमशीलताको प्रवर्धनका लागि, जस्तो हामी देख्छौँ भने इन्डियाको यो उद्यमशीलताको प्रवर्धनमा चाहिँ गुजरात सबभन्दा अगाडि आउँछ। अब हामीले पनि त्यो खालको उद्यमशीलतालाई हामी सहर केन्द्रित मात्रै होइन नि त, हाम्रो ग्रामीण इलाकामा पनि थुप्रै खालको अवसरहरू छन्। त्यो अवसरहरूलाई लिनका लागि हामी अब राज्यबाट हुन्छ अथवा समाजबाट हुन्छ अथवा विभिन्न खालका निकायहरूबाट त्यसलाई प्रमोट गर्ने काम गरियो भने रोजगारी खोज्ने भन्दा पनि रोजगार दिनेमा युवाहरू चाहिँ हुन्छ। अहिले त अलि तपाईँलाई यो गिग इकोनोमीको कुरा छ कि यो गिग अहिलेको युवाहरू चाहिँ एकदम पर्मानेन्टली सबै हिसाबबाट लामो समयसम्म उसले काम गर्न रुचाउनु, उसले थुप्रै हिसाबको चाहिँ एक्सपिरियन्स लर्न गर्न चाहन्छ अथवा छिटो उसले चाहिँ आर्थिक प्रगति गर्न चाहन्छ। त्यो हिसाबको कुराहरू अहिलेको युवामा छ, युवामा त्यो खालको सोच पनि छ, त्यो खालको उनीहरूसित चाहिँ क्यापासिटी पनि छ। मात्र के हो त भन्दा त्यसलाई सेप गर्ने, एउटा आकार दिने काममा अलिकति राज्य त्यहाँनिर कमजोर भएको हो। अब अहिलेको हिसाबमा युआई सरकार भएको हुँदा पनि हामीले त्यो खालको अपेक्षा अहिलेको युवाहरू विभिन्न हुन त बजेटको हिसाबबाट विभिन्न चरणमा चाहिँ ती कुराहरू पनि आउँछन्, तर त्यसले मूर्त रूप चाहिँ अहिलेसम्म प्राप्त गरेको अवस्था। अब यो तपाईँको दृष्टिमा नेपालको भविष्यप्रति आशावादी हुने आधारहरू के छन्? होइन, त्यो त नेपालको भविष्यप्रति त म आज होइन अलि विकराल अवस्थामा पनि म आशावादी नै थिएँ। आशावादी किन पनि हुनुपर्छ भने हाम्रो राष्ट्र प्राकृतिक हिसाबबाट सम्पन्न राष्ट्र हो। प्राकृतिक साधन र स्रोतका हिसाबबाट हामीसित प्रशस्त मात्रामा अवसर छ, मात्र त्यहाँनिर त्यसको मोबिलाइजेसन, त्यसको युटिलाइजेसन, त्यसको एक्सप्लोइटेसन्स गर्ने अभाव हो। तर म अब यो भनिराख्दा फेरि अबको यो खालको समय भनेको फेरि पुर्ने अवस्था पनि छैन कि मान्छेले त सबै कुराहरू आफ्नो जीवनमै प्राप्त गर्न खोज्छन्। त्यो खोजिराख्दा फेरि एउटा आशावादी मान्छे, एकदम अप्टिमिस्टिक मान्छेले चाहिँ सबै कुराहरूलाई सकारात्मक देख्छ। त्यो नकारात्मकलाई पनि केही समयसम्म यस्तो आएको हो, यो भोलिका दिनमा यो परिवर्तन हुन्छ भन्ने हिसाबमा जान्छ। मैले त मेरो आफ्नो पर्सपेक्टिभबाट र मैले मेरो विद्यार्थीहरूलाई पनि भन्दाखेरि मैले कसरी भनेको हुन्छु भने हामी सबभन्दा पहिला पोजिटिभ एटिट्युड राखौँ। त्यो सकारात्मक धारणा राख्नुभयो भने तपाईँले तपाईँका अगाडिका घटनाक्रमहरूलाई पनि तपाईँले धेरै हदसम्म सकारात्मक हिसाबबाट लिनुहुन्छ र अलिकति चाहिँ कमजोर अवस्था अथवा चाहिँ फेभरेबल नभएको अवस्था पनि केही समयका लागि हो, त्यसपछि राम्रो दिन आउँछ, सुनौलो दिन आउँछ भन्ने हिसाबबाट लियो भने उसको सोच्ने तरिकै फरक हुन्छ र उसले केही गरौँ भन्ने हिसाबबाट उसको विचार चाहिँ आउँछ। वर्तमान सरकारलाई यहाँको सुझाव के त? खास गरी अझै युवाहरूलाई अझै देशप्रति चाहिँ आशावादी, यहाँका स्रोत साधन प्रयोग परिचालन प्रति चाहिँ उहाँहरूको चाहिँ उत्सुकता जागरुक बनाउनको लागि यहाँको खास सुझाव? अब यो वर्तमान सरकारलाई त मैले यो साँच्चै भनियो भने युवाको सरकार हो। अस्ति मैले मन्त्रीमण्डलको यसो उमेरको हिसाबबाट हेर्दाखेरि हाम्रो अर्थमन्त्रीज्यू मात्रै 50 नागेको, अरू चाहिँ योभन्दा स्वर्ण अवसर चाहिँ युवाहरूको लागि केही पनि हुँदैन। र उहाँहरूलाई अहिलेको परिवेशमा यो खालको जनताको म्यान्डेटलाई, यो भनेको धेरै समयपछिको अन्तरालमा यो खालको अवसर आएको छ, यो अवसरलाई मलाई आशा पनि छ, विश्वास पनि छ यसको राम्रो सदुपयोग पनि हुनेछ र देशले चाहिँ एउटा उल्टे फेर्ने अवस्थामा यो सरकार जानेछ र युवाहरूमा त्यो खालको जोस छ, जाँगर छ, उमङ्ग छ। यसले चाहिँ एउटा राम्रो अन्जाम पाओस्। मैले यो सरकारप्रति हामी
थुप्रै युवाहरू आशावादी पनि छौँ र एउटा खालको सिनारियो पनि देखिन लागेको छ। अब त्यसलाई अलिकति अलि सेन्सिटिभ भएर अलिकति संयमित भएर एकै पटक सबै कुराहरू भन्दा पनि बिस्तारै बिस्तारै प्रोसेस वाइज स्टेप वाइज जान सक्यो भने र युवाहरूको त्यत्रो खालको अपेक्षा, किनकि युवाहरू नै त्यहाँ जानु भएको छ र युवाहरूको अपेक्षालाई उहाँहरूले नजिकबाट हेर्नु भएको छ। यो अपेक्षालाई पक्का पनि उहाँहरूले मर्न दिनुहुन्न भन्ने म त पूर्ण विश्वस्त। डाक्टर साहब, हामी यो सुनल विशेष कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका चाहिँ छौँ। जति पनि हामीलाई हेर्ने देख्ने सुन्ने आम दर्शक श्रोताहरू हुनुहुन्छ, खास गरिकन सामुदायिक रेडियो सुनल र फर न्युजबाट यहाँको सन्देश के? अब आशावादी बनौँ। राष्ट्र एउटा कठिन मोडबाट एउटा ट्र्याकमा आएको छ र जहिले पनि आफूलाई सकारात्मक सोच राखेर आफू जहाँ जहाँ जुन जुन जिम्मेवारीमा छौँ, हजुर हजुर, मैले त के भन्छु भने हामी जहाँ जहाँ आफ्नो जिम्मेवारीमा छौँ त्यो जिम्मेवारी सही तरिकाबाट निर्वाह गर्यो भने त्यसले सबैले त्यो गर्दै गर्दै जाँदाखेरि त्यो इन्टिग्रेटेड फोर्सबाटै राष्ट्रले एउटा विकासको चरण प्राप्त गर्न सक्ने। त्यो हिसाबबाट हामी आफ्नो जिम्मेवारीबाट नपन्छौँ र अरूलाई औँला ठडाउनु भन्दा पनि आफूले मैले के गरेँ, म कतिको अनुशासित भएँ, मैले कतिको आफ्नो क्षमतालाई प्रयोग गरेँ र राष्ट्र निर्माणमा मेरो कन्ट्रिब्युसन्स के रह्यो भनेर आफ्नो तह र तबकाबाट एउटा सामान्य किसानदेखि लिएर माथिल्लो तहका व्यक्तिले पनि त्यो हिसाबबाट सोचिदिने भने राष्ट्र निर्माणमा त्यसले सकारात्मक प्रभाव चाहिँ ल्याउँछ भन्ने लाग्छ। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यो नेपालको चाहिँ समग्र शिक्षा प्रणाली, अर्थतन्त्र र केही हदसम्म नेतृत्वको समेत चाहिँ कुराकानी गर्ने मौका मिल्यो। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। रमेशजीलाई पनि धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई पनि यो मेरा कुराहरू र रमेशजीले एउटा अवसर दिनुभयो, यसका लागि म सामुदायिक रेडियो सुनोललाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त दर्शक श्रोताबिन, आजको सुनोल विशेष कार्यक्रम यति नै। हामी फेरि अर्को कार्यक्रममा भेट हुने बाचासहित प्राविधिक मित्रलाई पनि विशेष धन्यवाद दिँदै म रमेश भुसाल पनि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार, शुभ दिन।